पेरिस ओलम्पिक कुस्तीमा 50 किलो तौलसम्मको फाइनल अघि अयोग्य करार भएपछि भारतीय कुस्तीबाज विनेश फोगटले सन्यासको घोषणा गरेकी छिन्। सामाजिक सञ्जाल एक्समा एक पोस्ट गर्दै उनले कुस्तीलाई अलविदा भनेकी छन्। उनले लेखेकी छन्, आमा कुस्तीले मलाई जित्यो, म हारे। माफ गर्नुहोला, तपाईँको सपना मेरो हिम्मत सबै टुटिसक्यो। योभन्दा ताकत अब छैन। अलविदा कुस्ती, म तपाईँहरू सबैको सदैव ऋणी रहनेछु। पेरिसमा जाने ग्रीष्मकालीन ओलम्पिक 2024मा फोगट 50 केजी तौलको प्रतिस्पर्धामा बढी तौल भएपछि फाइनल खेलबाट वञ्चित भएकी थिइन्। मङ्गलबार 50 केजी फ्री स्टाइलतर्फ विश्वकी नम्बर 1 तथा 2020 ओलम्पिककी यु सुसाङ्कीलाई प्री क्वार्टर फाइनलमा, युक्रेनकी ओक्साना लिभाजलाई क्वार्टर फाइनलमा र क्युबाकी गुन्जमानलाई सेमी फाइनलमा हराउँदै फोगट फाइनलमा पुगेकी थिइन्। तर फाइनल खेल अगाडि लिएको तौलमा उनको वजन 100 ग्राम बढी भएको हुँदा अयोग्य घोषित भएकी हुन्। यो सँगै विनेशले ओलम्पिकमा कुनै पदक जित्न सक्ने छैनन्। कुनै पनि कुस्ती प्रतियोगितामा भाग लिने खेलाडीलाई विभिन्न तौल वर्गमा वर्गीकृत गरिन्छ। प्रतिस्पर्धाको दिन बिहान मेडिकल जाँच र तौल लिइन्छ। नियम भन्छ, यस अवधिमा पनि वजनमा कुनै सम्झौता हुँदैन। यदि खेलाडी तौल प्रक्रियामा असफल भए भने उनीहरू प्रतियोगिताबाट बाहिरिन्छन् र अन्तिम स्थानमा राखिन्छन्। फोगटले एक्स एकाउन्टमा लेखेको स्ट्याटसमा प्रतिक्रिया दिँदै भारतका पहलवान बजरङ पुनियाले विनेश फोगाट हारेको नभई हराइएको टिप्पणी गरेका छन्। उनले सान्त्वना दिँदै लेखेका छन्, विनेश तिमी हारेको होइनौ, हराइएको हो। हाम्रा लागि तिमी सदैव विजेता रहनेछौ। तिमी भारतकी छोरी मात्र नभई भारतको गौरव पनि हौ। फोगाट फाइनल खेल्न यो अयोग्य घोषित भएको केही क्षणमै मोदीले एक्समा लेखेको आयास यस्तो थियो, फोगट च्याम्पियनका पनि च्याम्पियन हुन्, भारतको गौरव र प्रत्येक भारतीयका लागि प्रेरणा हुन्। आजको घटनाले दुखी बनाएको छ, मैले त्यो पीडालाई अनुभव गरिरहेको छु। बलियो भएर घर फर्किनु। विनेशको पुरानो गमन त्यसै रोकियो, तर उनले यहाँसम्म पुग्न गरेको यात्राले देखाउँछ उनी कति धेरै बहादुर छिन् भनेर।